Hello, Namaskar. Seva Sevaru, आज हामी चाहिँ कोमाको घर आएको छु सबै जना भेला भइसक्नु भएको छ बारीमा फलेको अर्गानिक यानीरी बारी एप्पल बोट नस्पति बोट यो चाहिँ नस्पति बोट हो यानी नस्पति फलिरहेछ इत्रो इत्रो छ नस्पति पर पर फलिरहेछ अनि यहाँनिर छ एप्पल यो चाहिँ हरियो एप्पल हो हरियो हाले परिपरिको हुन्छ नि त यो चाहिँ रातो स्याउ म टक्क टिप्छु अनि खानु पर्यो यस्तो मजा आएछ अब यसलाई धोएर कक कक एप्पल मिठो यो चाहिँ हरियो गुलियो रहेछ रातो चाहिँ यो हरियो यो चाहिँ अमिलो अमिलो गुलियो गुलियो मलाई चाहिँ यस्तै मनपर्छ म यहाँ पर जान्छु अब चित्र देखाउनु चित्राको बच्चाहरू धेरै छ आमामा यति टिपिसक्यौँ हामीले आज कोमाको घरमा होइन अर्ग्यानिक एप्पल यो हरियो अनि यो रातो चाहिँ अलिक गुलियो मिठो छ अनि यो हरियो चाहिँ अब अलिअलि अमिलो गुलियो छ आमामा अर्ग्यानिक हो नि त अर्ग्यानिक एप्पल होइन कसलाई खानु मन लाग्दैन कालिसको लागि चारो घाँस माइजीले घाँस काटिराख्नु भएको छ कालिसले यस्तो मजाले खाँदो रहेछ घाँस अब सानो छ त नि माइजू कसरी गोटा हो माइजू कसरी गोटा अरे के हो के हो नि यस्तो साह्रो कालिज कालिजको घर कालिज खाने कि कुखुरा खाने कि खरा खाने कि हाँस खाने कि एप्पल खाने कि आम्म कति छ नि फेरि कस्तो मजाले बारीमा टक्कसँगले बनाउनु भएको छ नि त तार सार लाएर यस्तो मजाले यो घाँसहरू सबै खाँदो रहेछ नि त माइजू कालिसको दसैँ भयो कति मजा मजाको हो
तल्ल परेर हेरिरहेको छ यहाँ घाँस फ्याँकिदिएको अनि यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला म हजुरहरूलाई यहाँ के फलाएको छ भनेर देखाउँछु होइन किनभने अब यस्तै हो नि त गाउँघरमा यहाँनिर खोर्सानी बारी छ अनि यहाँ माने पनि रहेछ त्यहाँ तितेबी त्यहाँदेखि अर्ग्यानिक होइन यो पनि तरुल हो यो वन तरुल हो अब यसको चाहिँ मुनि जरामा खनेर पछि खान्छ नि त वन तरुल यो त चिनिहाल्नुहुन्छ यो भनेको त पालुङ्गे अनि यहाँ मकै बारी छ यो मकै बारी चाहिँ कति धेरै छ भोलि पछि हजुरहरूलाई म भिडियो देखाउँछु पहिलाको साल पनि मकै खाएको भिडियो लगाएको छु हजुरहरूले हेर्नु भएको छैन अनि त्यो पनि हेरिदिनु होला अनि यो मकै चाहिँ घरमै होइन फलाएको रोपेको भनौँ न यतिको भएको छ अरू ठुल्ठुलो पनि भएको रहेछ यहाँनिर आमामामा कति धेरै धेरै आफूभन्दा अल्गो अल्गो छ नि यस्तो मजाको मजाको छ आमामाम कति अल्गो हो मकै त नि यहाँदेखि यहाँसम्म यो चाहिँ फेद पुरा यति लामो अल्गो अल्गो अनि फेरि यसरी कोसा लागेछ यहाँनिर यहाँ दुईवटा तिनवटा कुनैमा चारवटासम्म फल्ने खाले मकै हो यस्तो दामी अर्ग्यानिक मिठो हुन्छ कि यो मकै अनि म यहाँ परसम्म जान्छु त्यहाँ पर पनि एप्पलको बोट छ यो चाहिँ मकै बारी हो यो चाहिँ मेहनत गर्नुभएको होइन कोमाहरूले छना बाङ्गाहरू मामा माइजूहरूले मेहनत गर्नुभएको यो मकै यस्तो मिठो हुन्छ कि पछि हिउँमा पनि हामीहरू आएर खान्छौँ किनभने यहाँनिर हिउँ आए पनि बोट चाहिँ मर्दैन नि त त्यही भएर यो मकै मैले अघि परदेखि देखाएको नि त ऊ परदेखि देखाएको यो सरर म परसम्म जान्छु यो सबै मकै मकै बारी हो यहाँ चाहिँ भनेपछि अर्ग्यानिक फर्सी हो यो फर्सीको बोट हो अस्तिदेखि फलेर नि टिपेर नि खाइसकेको यस्तो मजाले होइन फलेको छ कि यो मकै यो बोडी हो यो राजमा बोडी यो यसमा ट्याप्पै फलेको छ राजमा बोडी मकै ओ माय गॉड यहाँ त्यहाँदेखि यसले त बेबी पनि चेपिरहेको रहेछ बेबी पनि चेपिरहेको रहेछ यसले पनि हेल्प गर्ने अरे यहाँ होइन मलाई यहाँ सिमसाग टिप्नुलाई यहाँ हेल्प गर्ने अरे म चाहिँ भाँडा बोकेर हिँड्दैको नि त ल आउनु ल ल ल रोडतिर चाहिँ नजानु है मम्मीसँगै सँगसँगै आउनु उम्रेको छ कि सिमसाग यो परसम्म छ नि त अब म चाहिँ अहिलेको लागि एक छाक मात्रै टिपेर लाने यस्तो मजाको छ कि सर्लप सर्लप यस्तो हजुर ए म त नि सिमसाग टिप्दैछु नि त नानी हो पानीहरू छ यस्तो मजाको छ सिमसाग मैले यहाँनिर टिप्दैछु मम्मी डुब्दैन हो अलिक यति टिपे यस्तो धेरै छ पानी लागो खुट्टामा हजुर खुट्टामा
सिमसाग पकाउनलाई रेडी यहाँनिर मसलाहरू लगाइसकेको छ चाहिँ पाकिसक्यो अब चाहिँ म खानुलाई रेडी यहाँ पनिरको सब्जी छ अचार चना मटर मटर आलु डल्ले खोर्सानी यो चाहिँ राजमा दाल सिमसाग अहिको रेडी खानुलाई खाइसके तिमी धन्दा गरिरहेछौ